पानी परेर खत्तम भयो। नमस्कार, हामी म्याग्दै हिँडेको पोखरा हुँदै नौ डाँडा लुम्ल्याउँदै यहाँ यो नयाँ पुल अन्नपूर्ण कास्की अन्नपूर्ण पाँच नयाँ पुलमा आइपुगेको छौँ। पानी परिरहेको छ, बर्खा लागिसक्यो। के छ सर? एकदम ठिक छ, खुवाइँदो छ। के भन्नु, लास्ट कस्तो पानी परिरहेछ, चिया खानु, कालो चिया खानु। चिसो चिसो मौसम छ होइन, म्याग्दीको यात्रा।
जानुपर्छ हौ चिसोमा चिया के हो पाएको बिस्कुट कल है ए पाकिसक्यो Let's go.